वेलकम ब्याक टु सागर सरको भ्लग। आई होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। आज चाहिँ हामी चाहिँ स्टोरबाट हाइकिङ आएको छौँ। गाइस हेलो भन्देऊ। हामी अझै पनि भ्लगकै क्रममा छौँ। हामी हाइकिङको लागि हामी जाँदैछौँ माथि डाँडा चढेर हामी माथि जाँदैछौँ। यहाँ हामीसँग अझै पनि त्यहाँ साथीहरू पोखरी नै छ। चढ्दा चढ्दा थाकिसक्यौँ। कस्तो गाह्रो भइरहेछ। सागर सर गाह्रो भएन? हेलो एक घन्टा जस्तो गर जतसुकैलाई वाइल्ड लाइफ। बिस्तारै बिस्तारै है।
कसैले भन्नुभयो भने तपाईँलाई स्पेसल प्राइज दिन्छु मैले पहिला हात उठाउनुहोस् भन्नुहोस् यस फर Yes for health, नाइस I for interest, गुड K for knowledge, भेरी नाइस E for entertainment. गुड लगाएर आउनुहोस् उहाँको लागि क्ल्याप दिनुहोस् ल आज हाम्रो हाइकमा मैले तपाईँलाई स्कुलमा भनेको थिएँ स्कुलमा कम्तीमा पनि 5 वटा प्लान्टहरू कलेक्सन गर्नुपर्छ त्यसको बारेमा तपाईँले इन्फर्मेसन लिनुपर्छ भनेको थिएँ आज हामीले हर्बल प्लान्टहरू मेडिसिनको रूपमा युज गर्न सक्ने प्लान्टहरूको बारेमा तपाईँलाई जानकारी गराउँछौँ यो अहिले मेरो हातमा भएको प्लान्ट यसको नाम हो लोकल गाउँतिर फरक भाषा छ खै तपाईँले खानुभएको त्यो थियो नि स्टार फ्रुट त्यसलाई कसैले स्टार फ्रुट भन्छ कसैले मदानी फल भन्दो रहेछ कसैले त्यो मेघौलीतिर कोटा ट्याङ्ग्रा भने सबै चिन्छन् घर घरमा छ अनि कसैले कन्तुर भन्छन् त्यस्तै यो एउटा बिरुवा छ यसको नाम हो मैले भन्ने हाम्रो गाउँमा पहिला मानितिर बस्दाखेरि यसलाई असारे भन्थ्यौँ हामीले फल्छ पनि र यो सबभन्दा पपुलर चाहिँ केमा छ भन्दा सबभन्दा धेरै नाम चाहिँ यसको केले चिनिन्छ अगाडि जानिदिनुहोस् है भने यसको नाम हो कडी पत्ता यो चाहिँ हामीले घरमा लगेर लगायो भने पनि दालदेखि लिएर जेसुकै तरकारी बनाए पनि थोरै पात हालेर हामीले भुट्न सक्यो भने तेलमा पहिला फ्राई गर्यो भने असाध्यै मिठो टेस्ट दिन्छ यसले यो कडी पत्ता भयो है यो चिन्नुहोस् यस्तो पात देखियो भने अनि यसलाई चाहिँ अझ चिन्ने तरिका यहाँ एउटै पात भएको यहाँनिर धेरै छ तर त्यो कडी पत्ता होइन सुँग्यो भने थाहा हुन्छ अलिक फरक खालको यही हेर्नुहोस् त चिन्नुहुन्छ अब देख्दाखेरि ल अर्को छ हेर्नुहोस् एकदम महत्त्वपूर्ण कुरा यो तपाईँहरू सबैले चिन्नुभएको छ तर यसको उपयोगिता थाहा छैन यसको नाम हो दत्त्योन यसलाई 30 मा लेडिजहरूले 365 वटा बनाएर दाँत मान्ने भन्ने रहेछ त्यो त हामीले देख्दैनौँ हामीले सुन्छ मात्रै तर उहाँले दाँत मान्नु 365 वटा बनाउँछ यस्तै गर्नुहुन्छ फालिदिनुहुन्छ तर यो चिज हरेक दिन दाँत मान्नु पर्ने कुरा रहेछ यो तपाईँहरूले यसको युज गर्नुभयो भने दिनदिनै दाँत मात्रै मान्नुभयो भने यसले दाँत मान्दै त्यहाँबाट निक्लेको कुराहरू फाल्नै पर्ने निल्ने पनि हुँदो रहेछ यो गर्दाखेरि तपाईँको यो किडनी सम्बन्धी रोग हुन्छ नि किडनीको बिरामी हुन्छ नि युरिन सम्बन्धी रोग हुन्छ नि जुनसुकै रोग एकदम चट हुन्छ किनभने म आफैले भएको कुरा म काठमाडौँ पुगेँ कहाँ पुगेँ कति धेरै अब म बाँच्दिनँ भन्ने लागिसकेको थियो पिसाब फेल्ने बेलामा पोल्ने असाध्यै पीडा हुने त्यस्तो हुन्थ्यो यसैको जरा खाएर मलाई चट्टै भयो यो पातमा पनि देख्दैछ त्यही भएर त्यो बेलामा देखि नै सिकाएको दिनको एउटा खानुहोस् भनेर चाहिँ हामीले एकै दिन गर्छौँ यसलाई भन्छ दत्त्योन के भन्छ अरे ठुलो भएर अर्को यहाँ छ लज्जावती टचमिनट भन्नुहुन्छ क्या होइन हो लज्जावती के यसको नाम धेरै छ नमस्ते झार पनि भन्छ कसैले लज्जावती झार भन्छ कसैले टचमिनट भन्छ इङ्ग्लिसमा होइन यो डन्टज जे भने नि यो बुझ्नुभयो नि यो अहिले सुकेको भएर चिन्नु भएन होला मैले नि बल्ल खोजेको हो यसको पनि ट्याक्कै त्यही हो यसको पनि युरिन सम्बन्धी प्रब्लम हुने मान्छेहरूले यसको पनि जरालाई पिसेर अनि पानीमा राति भिजाउने अनि पिसेको झोल अलि थोरै पानीमा हाल्ने र अनि चिसो बनाएर खायो 1 हप्ता खायो भने यसले असाध्यै राम्रो गर्छ धेरै खानु हुँदैन चाहिँ फेरि त्यो रुदिलो भन्छ यसलाई त्यो धेरै ठाउँमा पाइन्छ रुदिलोमा अहिले नेपालमा सबैभन्दा महँगो महँगो पर्छ रुदिलोको यो फागुन चैततिर फुल्छ यसको फुलेको ठाउँमा लगेर चराएको मौरीले पारेको महलाई चाहिँ रुदिलोको मह भन्छन् रुदिलोको मह सबभन्दा राम्रो हुन्छ त्यो रेगुलर दिनको 1 चम्चा खायो भने 6 महिना खायो भने तपाईँलाई रुगा खोकी कहिले पनि लाग्दैन भन्छन् त्यो रुगा खोकीको लागि असाध्यै राम्रो पोखर पर्दाखेरि ज्वरो आउने बेलामा यो खान्छन् यो रुदिलोको मुन्टा पनि खाने हो जे पनि चटनी बनाएर खायो भने मिठै लागेन भने यसलाई दुधे झार भन्छ यस्तो गर्दाखेरि यहाँ दुध आउँछ भनेको सेतो पदार्थ आउँछ यो चिज चाहिँ अहिले एकदम धेरै हामीलाई डेङ्गु हुँदाखेरि असाध्यै आवश्यक चिज हो यो डेङ्गुले प्लेटलेट घटाउँछ यसले प्लेटलेटलाई बढाउँछ है बढाउँछ अनि सेतो रगत बढाउँछ यसले पोजिटिभ बनाएर पठाइदियो र अर्को कुरा स्काउट यति बाटो क्लियर हुनुपर्छ अरे कि यहाँ हेर्नुहोस् त तपाईँले चित्र बनाउँदाखेरि आँखाको जस्तो सेप यसरी बनाउँछ यस्तै यो पछाडि पनि आँखा हुन्छ स्काउटको भनेको त्यति धेरै सोच्नुपर्छ अरे कतै हिँड्दा कोही एक्सिडेन्ट भयो त्यस्तो केही भयो भने के गर्ने यस्तो कपडा चाहिँ सल हुनसक्छ स्काउटको ड्रेसबाट पनि मिल्छ बिरालो ड्रेस छैन टी सर्टबाट हामीले स्ट्रेचर बनाउनु मिल्छ सर्टबाट मिल्छ अब यो एउटा चाहिँ तन्ना ल्याएँ मैले अहिले के गर्ने त्यस्तो कोही भइहाल्यो भने लड्यो भने के गर्ने झ्याप्पो हुन्छ अहिले सागर सर आउनु एकछिन बाँध्नै पर्यो ल यस्तो उठाइहाल्ने पास गर्नु पर्ने हो होइन यस्तो गर्ने हावा लाएर फेरि यही बेला ठिक छ लाग्नु सक्छ यस्तो गर्ने यहाँ हेर्नुहोस् है यसलाई यहाँ राखियो सर अर्को पनि अब यसलाई के गर्ने बाँध्नु पर्ने फोल्ड गरिदिने यति फोल्ड गरिदिनुहोस् ल ल हेर्नुहोस्
यताबाट फोन गऱ्यो के छ समस्या छैन नि अब गर्छ को बिरामी भगवान छ झ्याप उठाउने अब हेर्नु बाँध्नु पर्ने एउटा हस्पिटलसम्म हेर्नुहोस् यहाँ केही गर्नुपर्ने जति गरे पनि खस्दैन बाँधेको छैन केही छैन एकदम सर्ट टाइममा बनाएको अब अर्को कुरा सिक्नुपर्ने कुरा छ यहाँ एउटा अब उहाँको कहाँ हो चोट लाग्यो ट्याक्क समात्ने है तपाईँले घुँडा गरेर यहाँ है तपाईँले ट्याक्कै यो यता हेर्नुहोस् त घाँटीलाई पनि असहज हुने र यहाँ हानेर अनि 1 2 3 भने जुनको उजाले ठ्याक्कै राख्यो राख्दाखेरि पनि 1 2 3 भनेर ल पैसा लिइहाल्छ काम गरी सबैले भन्ने बिस्तारै फट्ट पार्ने होइन नि त बेडबाट स्टेजरबाट बेडमा सार्ने आइडिया यही हो बेडबाट स्टेजरमा लाने आइडिया यही हो सरको स्वागतमा स्काउटले रेनबो क्ल्याबले सम्मानलाई स्काउट रेनबो क्ल्याब स्काउट ग्रुपमा आबद्ध सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम आज संविधान दिवसको अवसरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु आज यस्तो एउटा महत्त्वपूर्ण दिन आज देशैभर संविधान दिवस चाहिँ घर घरमा राष्ट्रिय झण्डा फहराएर दीप प्रज्वलन गरेर विभिन्न कार्यक्रम गरेर हर्षोल्लासका साथ मनाउँ भनेर त्यहाँ चाहिँ के छ बेङटोन आएको सुनिएको छ हो भने अब अहिले हाम्रो नेपालमा लागू भएको संविधान कहिले कुन मितिमा जारी भएको थियो संविधान देशको एउटा मूल कानुन हो त्यो कानुन अन्तर्गत रहेर विभिन्न ऐन नियमहरू विभिन्न के छ नियमावलीहरू रहेका हुन्छन् चाहिँ के छ अस्वाभाविक रूपमा नलिकन ती घटनाहरूलाई के छ फेस गर्न सक्ने त्यो घटनामा जुझ्न सक्ने बनाउनको लागि स्काउटका माध्यमबाट विभिन्न साहसिक क्रियाकलापहरू गराउने गरेका छौँ जस्तै आजको के छ भन्दाखेरि हामी जुन पदयात्राबाट जङ्गलको बाटो ल बोल्यो नि देख्मा छ यसले हामी अरू न हेर्नुहोस् है पछाडि लाने यसलाई क्रस गर्ने के गर्ने क्रस गर्यो नि होइन हेर्ने क्रस गर्ने अनि त्यसपछि क्रस गरेर केही गरेन है यसो समात्ने यहाँ यो गरेपछि ब्रेक भयो जति तारे पनि तल सक्दैन अनि थोरै छोडिने जान्छ अनि यसरी यस्तोमा गर्दा अगाडि खुट्टा चाहिँ अगाडि हुनुपर्छ अनि सर तल जान सकिन्छ आज हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा सहभागी भयौँ र कार्यक्रम लगभग समापनको सङ्घारमा पुगेका छौँ। आज विशेष दिन पनि नेपालको संविधान र राष्ट्रिय दिवसको रूपमा पनि मनाइन्छ। आज संविधान दिवस तथा राष्ट्रिय दिवस पनि भनिन्छ।